नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बहुमत प्राप्त सत्तारूढ दल आन्तरिक विवादमा रुमलिएको छ। स्थिर सरकार आएपछि त मुलुकले काया पलट गर्ने, समृद्धि हासिल गर्ने विश्वास गरेर बसेका आम जनता निराश छन्। नेकपाको विवाद तत्काल समाधान हुने अवस्थामा छैन। अध्यक्ष केपी शर्मा ओली सरकार र अध्यक्षको कुर्सीप्रति साधिरहेको निशानाले असन्तुष्ट छन्। न त आनन्दले सरकार चलाउन पाएका छन्, न त पार्टी नै। यस्तो अवस्थामा सडकमा भने गणतन्त्र अर्थात् अहिलेको व्यवस्था नै ठिक नभएको नारा लाग्न थालेको छ। राजतन्त्र फर्काउनु पर्ने र राजाबाट नै हालको अवस्थाबाट उन्मुक्ति मिल्ने दाबीसहित राजनीतिक दलको झण्डा नभई देशको झण्डा बोकेर जनता सडकमा उर्लिएका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्लामै उपस्थित जनलहरले प्रस्ट्याइरहेको छ कि हालको सरकारप्रति नागरिकको नैराश्यता कति बढेको छ भन्ने। अहिलेका सबै राजनीतिक दल आफ्नो दुनो सोझ्याउने, भ्रष्टलाई प्रश्रय दिने, राम्रो भन्दा पनि हाम्रो भन्ने परिपाटीमा लागेर नियुक्त गर्ने नियतले आजको अवस्था सिर्जना भइरहेको छ। यसबारे सबै राजनीतिक दलले सोच्ने बेला आएको छ। जनताको विवेकलाई कम नआँकौँ र नभुलौँ। राजतन्त्र अन्त्य गर्दै गणतन्त्र ल्याउन नागरिककै भूमिका थियो र यो व्यवस्था नागरिकले चाहेमा जुनसुकै बेला पनि परिवर्तन हुन सक्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा अध्यक्ष ओली र दाहाल बीच 26 दिनपछि संवाद, स्थानीय कमिटी बैठक बोलाउने सचिवालयको निर्णय। अध्यक्ष द्वयको प्रस्ताव अब कमिटीमा छलफल। त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने। गणतन्त्रको विकल्पमा राजतन्त्रको माग गर्दै देशभर राजावादीको प्रदर्शन। व्यवस्थाप्रतिको वितृष्णाले ल्याएको परिस्थितिबारे सबै दल जानकार हुनुपर्ने विज्ञको दावी। 6074 जनाको परीक्षण गर्दा मुलुकमा 1024 संक्रमित थपिए। कांग्रेस भन्छ कोरोना नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल। सरकार जनताको आवश्यकता र पीर मर्काप्रति कति पनि संवेदनशील छैन। मालपोत कार्यालयमा हुने लेनदेनले सेवाग्राही दिक्क। दमकमा रहेको मालपोत कार्यालयमा घुस लेनदेन भइरहेको न्यूज सङ्कलन गर्न पुगेका स्थानीय पत्रकारमाथि कुटपिट। र चीनको कोइला खानीमा विषालु ग्यास चुहिँदा कम्तीमा 18 मजदुरको मृत्यु, 5 जना बेपत्ता, 1 जनाको जीवितै उद्धार। हामी निरन्तर न्यूजमा छौं। नेकपा स्थायी कमिटी बैठक आइतबार बस्ने भएको छ। शनिबार बसेको नेकपा सचिवालय बैठकले आइतबार अपराह्न 1 बजे स्थायी कमिटीको बैठक बोलाउने निर्णय गरेको हो। सचिवालय बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन स्थायी कमिटीमा पेश हुने निर्णय गर्दै भोलिका लागि बैठक बोलाएको हो। पार्टीको सङ्कट निवारणबारे स्थायी कमिटीमा नै छलफल गर्ने तय भएको बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराईमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ। नेकपा बैठकमा कार्तिक 28 मा दाहालद्वारा प्रस्तुत 19 पृष्ठ प्रस्ताव र त्यसको जवाफमा ओलीले मङ्सिर 13 मा प्रस्तुत गरेको 38 पृष्ठ लामो प्रस्ताव स्थायी कमिटीमा छलफल हुने भएको हो। ओलीले दाहालको प्रस्ताव
आरोप पत्र भएको भन्दै फिर्ता लिनुपर्ने अडान राखेका छन्। तर सचिवालयका बहुमत सदस्यले दुवै प्रस्ताव छलफलमा गइसकेको बताएका छन्। दुवै प्रस्ताव थाँती राखेर साझा प्रस्ताव बढाउने ओली समूहको प्रस्ताव दाहाल नेपाल समूहले अस्वीकार गरेको थियो। बैठकमा अध्यक्ष ओलीले पार्टीमा बल प्रयोग भएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीको चाहना विपरीत आइतबारका लागि स्थायी कमिटी बैठक तय भएपछि उहाँले अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित बहुमत सदस्यले बल प्रयोग गरेको आरोप समेत लगाउनु भएको थियो। पछिल्लो समय राजनीतिक दलबाट नागरिकले आश गरे अनुसार कुनै पनि प्रगति हुन नसकेपछि देशभर गणतन्त्रको विरोध र राजतन्त्रको माग गर्दै प्रदर्शन भएको छ। मुलुकमा गणतन्त्र र लोकतन्त्र आए पनि नागरिकको दैनिक दिनमा कुनै पनि विषयमा सरकारले खास प्रगति भने जस्तो समृद्धि ल्याउन नसकेको भन्दै राष्ट्रिय नागरिक आन्दोलन समितिले देशभर राजतन्त्रको माग गर्दै प्रदर्शन गरेको हो। काठमाडौँको माइती घरमा राजतन्त्रको माग गर्दै विशाल प्रदर्शन भएको छ। यस्तै प्रधानमन्त्रीको गृह जिल्ला झापाको बिर्तामोड, चितवनको भरतपुर स्थित केन्द्रीय बस पार्कमा पनि राप्रपाको संयोजकत्वमा प्रदर्शन भएको थियो। आन्दोलनमा सहभागीहरूले राष्ट्रस्था र हिन्दू राज्यको माग समेत गरेका थिए। प्रदर्शनमा राजावादी समर्थकले राष्ट्रस्था स्थापना, संघीय र धर्मनिरपेक्षताको खारेजी आफूहरूको माग रहेको बताएका थिए। अभिशाप भयो, त्यसैले गणतन्त्रको खारेजी मात्र हाम्रो एक मात्र मूल एजेन्डा हो। गणतन्त्र खारेज गरे, राज संस्था स्थापना गरे। हरेक सरकारले पहिले नागरिकता बाँडो, मैले मात्र 1 दर्जन मुद्दा लडे। अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन, अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन्। त्यसैले मैले के निवेदन गरेँ भने तपाईहरू न्यायाधीश हो, अब यो देश तपाईहरूले जिम्मा लिनुहोस्, त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ। पछिल्ला केही दिनमा राजतन्त्रको माग गर्दै मुलुकभर प्रदर्शन भइरहेको छ। प्रदर्शनमा राप्रपाले कुनै संलग्नता नभएको जनाएको छ। यद्यपि शनिबार झापामा भएको प्रदर्शनमा भने राप्रपाको नेतृत्व भएको थियो। उता काठमाडौँ जिल्ला प्रशासनले पनि कोरोना संक्रमण बढिरहेको समयमा धरना जुलुस नगर्न उर्दी जारी गरेको भए पनि काठमाडौँमा राष्ट्रस्थाको माग गर्दै शनिबार विशाल प्रदर्शन भएको थियो। संघीय राजधानी लगायत मुलुकका विभिन्न भागमा प्रदर्शन सुरु भएका छन्। अतर्णीय गणतन्त्र विरुद्ध नै रहेको छ। सार सम्पिक्षणमा भन्दा अब के मुलुकमा राष्ट्रस्थाको खोजी भएकै हो भन्ने प्रश्न आम जनमानसमा सुरु भएको छ। यसका धेरै राजनीतिक कारणहरू हुन सक्छन्। शनिबार मात्रै पनि काठमाडौँको माइती घर मण्डलामा मात्र होइन, मुलुकका विभिन्न भागमा पनि प्रदर्शनहरू हुन थालेका छन्। एक रिपोर्ट। यो काठमाडौँको माइती घरमा भएको प्रदर्शनको दृश्य हो। यसले लोकतान्त्रिक पद्धतिमा जनताको विश्वास मर्दै गएको संकेत गरेको छ। जनताबाट जनताका लागि जनताले नै शासित गर्ने प्रणाली लोकतन्त्र हो, तर जनता आफै विश्वस्त छैनन्। एउटा संस्थाका लागि किन प्रदर्शन हुँदैछ, यो प्रश्नको जवाब राजनीतिक दलहरूले दिनै पर्ने हुन्छ। जनता अब विश्वस्त छैनन्। झापा, चितवन मात्र होइन, विभिन्न स्थानमा राज संस्थाका नारा लाग्न थालेका छन्। नेपालको संविधानले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने गरी मूल मन्त्र प्रस्तुत गरेको छ। तर जनतामा किन वर्तमान व्यवस्थामा प्रतिष्ठा पैदा भएको छ त? त्यसका केही मूलभूत कारणहरू छन्। अस्थिर राजनीतिक प्रणाली। 2062-63 यता स्थिर सरकार बनेन। हरेक सरकार अस्थिर हुँदै गयो। जनतामा समृद्ध नेपाल बन्ने विश्वास हराउँदै गयो।
जनताकै मतको बलमा तत्कालीन एमाले र माओवादी केन्द्रलाई बहुमत प्राप्त भयो। पछि यी दुई दलबीच एकता भयो। यी दुई दल मिलेर बनेको नेकपा नै अहिले सत्तारूढ दल हो। नेकपासँग हाल करिब 2/3 मत छ, तर पनि नेकपामा देखिएको विवादले मुलुकमा देखिएका समस्या समाधान गर्न सकेन। अहिले विश्वमै महामारी बनेको कोरोना भाइरसमा सरकारले कामै गर्न सकेन, जनतामा भ्रष्टाचारको जालो चिर्न सकेन। विकास निर्माणका काममा भन्दा आन्तरिक किचडमै सत्तारूढ दल फस्यो। अर्कोतर्फ प्रतिपक्षीको भूमिकामा रहेका नेपाली कङ्ग्रेस पनि मुलुकको समस्या समाधानका लागि अगाडि आउन सकेन। अहिले जनतामा यही वितृष्णा बढेको छ। हरेक दशकमा परिवर्तन खोज्ने जनताका लागि दलहरूले उठाउन नसकेका मूल मुद्दा यथावत रहे। यही कारण अहिले सडकमा प्रदर्शनहरू बढेको जानकारहरू बताउँछन्। राजनीतिक दलहरूप्रतिको वितृष्णामा नेकपा वा कङ्ग्रेस मात्र छैनन्, राज संस्थाकै पक्षमा वकालत गर्ने राप्रपामा पनि जनताको विश्वास छैन। जनता सडकमै उत्रिएको मौका छोपेर राप्रपाले आफ्नो नेतृत्व रहेको देखाउन खोजेको छ, तर जनतामा राप्रपा पनि विश्वस्त दल भने होइन। अब दलहरूले आफूलाई विश्वासिलो बनाउनु बाहेक अर्को विकल्प पनि छैन, नत्र हरेक दशकमा परिवर्तन खोज्न जनता लालायित हुने नै छन्। सन् 2020 को मिस नेपालको ताज नम्रता श्रेष्ठले पहिरेकी छन्। शनिबार साँझ आयोजित ब्युटी फेजेन्ट कार्यक्रममा नम्रताले मिस नेपाल वर्ल्डको उपाधि जितेकी हुन्। उनी पेसाले किन्डरगार्टन टिचर पनि हुन्। प्रतियोगिताको अन्तिम राउन्डमा 6 जना प्रतिस्पर्धीलाई कल्पना गर्नुहोस्, तपाईँ एउटा सानो ढुङ्गा हो जो पोखरीमा पर्दा सुन्दर तरङ्ग फैलिन्छ। तपाईँ नेपाली महिलाको जीवनमा परिवर्तनकारी तरङ्ग फैलाउन चाहनुहुन्छ भनेर सोधिएको प्रश्नमा उनले दिएको जवाफले उनलाई ताज पहिरनबाट रोक्न सकेन। नम्रताले आफ्नो आमालाई सम्झँदै नेपाली महिला सशक्त हुने उल्लेख गर्दै नेपाली महिलाहरू सकारात्मक सोचले अघि बढ्ने गरेको भन्दै त्यसैकै आधारमा संसारलाई जित्न सकिने बताएकी थिइन्। यस्तै मिस नेपाल सुपरनेसनलको उपाधि सिमल कनौजियाले जितेकी छिन् भने मिस नेपाल अर्थको उपाधि सुप्रिया श्रेष्ठले जितेकी छिन्। मिस नेपाल इन्टरनेसनलको उपाधि सन्ध्या शर्माले जितेकी छिन्। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1577 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 10 जनाले ज्यान गुमाएसँगै संख्या 1577 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 802 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश नम्बर 1 मा 195 जना, प्रदेश नम्बर 2 मा 197 जना, गण्डकी प्रदेशमा 108 जना, लुम्बिनी प्रदेशमा 211 जना, सुदूरपश्चिम प्रदेशमा 41 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,39,885 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 6074 जनामा गरिएको पीसीआर परीक्षणमा 1024 संक्रमित थपिएसँगै संख्या 2,39,885 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 14,225 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 460 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,13,687 पुगेको छ। यस्तै 24 घण्टामा 2,206 संक्रमित निको भएसँगै हालसम्म 2,24,053 संक्रमित निको भएर घर फर्किएका छन्। यसैले क्वारेन्टिनमा रहनेको संख्या 536 छ। हालसम्म देशभर कुल 17,78,824 जनाको पीसीआर परीक्षण भएको छ। नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले कोरोना नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाउनु भएको छ। शनिबार नेपालमा प्रथम म्याराथन धावक गणराज जोशीको स्मरणमा आयोजित कार्यक्रममा नेता महतले सरकारको अकर्मकताका कारण कोरोना नियन्त्रण हुन नसकेको आरोप लगाउनु भएको हो। उहाँले सरकारले जनताको स्वास्थ्यलाई बेवास्ता गर्ने गरेको तर्क पनि गर्नुभएको छ। जनअपेक्षा अनुसार काम गर्न नसक्ने र कार्यकर्ताको स्वार्थपूर्ति गर्न सरकार उद्धित रहेको उहाँको आरोप छ। कति पनि संवेदनशील छैन भन्ने कुरा स्पष्ट भइसकेको छ। उनीहरूको सम्पूर्ण क्रियाकलाप कसरी राज्यको साधन स्रोतलाई दोहन गर्ने त्यसमा मात्रै उहाँहरू केन्द्रित हुनुहुन्छ।
कार्यक्रममा गणराज ट्रस्टले नेपाली कांग्रेस क्षेत्र नम्बर 5 का 15वटा इकाइ कार्य समितिका प्रत्येक इकाइलाई 5 लिटर सेनिटाइजर 1000 थान मास्क वितरण गरेको थियो। कार्यक्रममा ट्रस्टका अध्यक्ष मनिष जोशीले कोरोना विरुद्धको लडाईँमा एकजुट भएर लाग्नुपर्ने बताउनु भएको थियो। हाम्रो 5 नम्बर क्षेत्रका हाम्रा नेपाली कांग्रेसका जुन क्रियाशील साथीहरू नेपाली कांग्रेसका समर्थक र जनताहरू जोगिनुपर्छ, सावधानी अपनाउनुपर्छ भनेर यो मास्क र सेनिटाइजर वितरण गरेको हो। यसको मेन उद्देश्य भनेको यही हो। हरेक वर्ष ट्रस्टले जोशीको स्मरणमा विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। हुम्लाको सिमकोट गाउँपालिका 7 डाँडाफयाको जबुका नजिकै बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। सिमकोटबाट बिरामी लिन हेका खोला गएको लु 2620102 जीप बिरामी लिएर सिमकोट फर्किने क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। दुर्घटनामा परि 1 जना महिलासहित 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिमकोट गाउँपालिका 7 का 30 वर्षीय पर्वत सुनार, सिमकोट 2 का 29 वर्षीय पारस बोहरा, नामखा गाउँपालिका 1 हेवकाकी 45 वर्षीय डुकी तामाङ र उनका श्रीमान 48 वर्षीय गुरुङ तामाङ रहेका छन्। सब जिल्ला अस्पतालको सब गृहमा राखिएको छ। दुर्घटनामा परि 7 जना घाइते भएका छन्। घाइते हुनेमा सिमकोट 2 ठेहेका जीप चालक सिंगम भण्डारी, सिमकोट 6 बस्ने प्युठानका अजय बस्नेत, सिमकोट 8 खोल्सीकी कल्पना सिंह, सिमकोट 8 खोल्सीका 1 वर्षीय बालक मिलन सिंह, सिमकोट 8 खोल्सीकी सम्झना शाही, नामखा गाउँपालिका वडा नम्बर 1 की झुङझुङ लामा र सिमकोट बजारमा बस्ने बाजुराका कवि सिंह रहेका छन्। घाइतेहरूको हुम्ला स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। बोलेरो जीप सडकभन्दा करिब 600 मिटर दक्षिणमा खसेको छ। जीप दुर्घटना भएको खबर पाए लगतै घटनास्थल पुगेका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीले उद्धार गरेका थिए। चालू आर्थिक वर्षको अन्त्यबाट झापाको 4 आलीदेखि भारत पश्चिम बंगालको सिलगढीसम्म पेट्रोलियम पाइपलाइन बिछ्याउने तयारी भएको छ। विशेषतः प्रदेश नम्बर 1 मा पेट्रोलियम पदार्थको आयात सहज बनाउन झापाको 4 आलीदेखि पश्चिम बंगालको सिलगढीसम्म अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण गर्न लागेको हो। एक रिपोर्ट। भारतीय टोलीले प्रारम्भिक रेखाङ्कनको काम सम्पन्न गरेसँगै नेपाल भारत दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम सुरु गर्न तयारी थालिएको हो। भारत पश्चिम बंगालको सिलिगुडीदेखि झापाको 4 आलीसम्म निर्माण हुन लागेको करिब 50 किलोमिटर लामो पाइपलाइन निर्माण स्थलको अवस्थाबारे नेपालको संसदको उद्योग, श्रम तथा उपभोक्ता हित संरक्षण समितिको टोलीले समेत स्थलगत अवलोकन गरेको छ। टोलीले पाइपलाइन बिछ्याउने विकल्प बारे पनि जानकारी लिएको छ। पाइपलाइन विस्तारका लागि सर्वेको काम सकिएको र भण्डार गृह निर्माण गर्न समेत परामर्शदाता चयन भइसकेको नेपाल आयल निगमको भनाइ छ। पाइपलाइनको परियोजना चाहिँ नेपाल भारतको द्विपक्षीय त्यसमा पर्छ, किन क्रस कन्ट्री पाइपलाइन छ नि त, बोर्डर जोडिनुपर्छ। त्यसको पनि कार्य अगाडि बढिरहेको छ। एलपीजी ग्यास निर्माण र भण्डारण निर्माण चाहिँ निगमको आफ्नै कार्यक्रम भएको हुनाले र यसमा चाहिँ दुई देशीय कुनै पनि स्थिति नभएको हुनाले यसको चाहिँ हामी अगाडि बढाउँछौँ र परामर्शदाता नियुक्ति गरी यसको डिटेल इन्जिनियरको काम भइरहेको छ। यो पाइपलाइन निर्माण भएको खण्डमा भारतसँग अन्तर्देशीय इन्धन आयात गर्ने दोस्रो पाइपलाइन हुनेछ। अम्लेखगञ्ज मोडालिटीबाटै निर्माण हुने पाइपलाइन करिब 16 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य आयल निगमको छ। करिब 50 किलोमिटर लामो पाइपलाइनको 35 किलोमिटर भाग भारतीय र 15 किलोमिटर नेपाली भूभागमा पर्ने निगमका मेकानिकल इन्जिनियर तथा निर्देशक वीरेन्द्र कुमार गोइतले बताउनुभयो। इस्ट वेस्ट हाइवेमा 31 मिटर सडक विभागको नर्म्स अनुसार 31 मिटरमा पाइपलाइन ओछ्याउनु पर्ने हो भन्ने 31 मिटर त्यो जग्गा चाहिँ सडकको छेउछाउ क्लियर हुनुपर्ने देखिन्छन्। एउटा त्यो हो र यता चाहिँ 25 मिटर मेन टेक्निकल त्यो हो। र अर्को कुरो, हामी जुन स्टोरेज बनाउँदाखेरि कन्सेप्ट नोट तयार भएको छन्। कन्सेप्ट नोट बनाएको कति बनाउने त भन्दाखेरि 41,000 केएल 41,000 केएल स्टोरेज क्षमता चाहिँ हाम्रो यो झापाको ल्यान्डमा 23 बिघामा बनाउने भन्ने योजना रहेछ। निगमले अहिले पाइपलाइनलाई पूर्व पश्चिम राजमार्गको दायाँ र बायाँ भाग प्रयोग गर्ने या मेची पुल दक्षिणको जमिनबाट सोझै 4 आली जोड्ने विकल्पबारे छलफल गरिरहेको छ।
निगमले 4 आलीमा पाइपलाइन आयोजना र एलपीजी ग्यास भण्डार गृह निर्माण गर्न 62 करोड 63 लाख रुपैयाँ खर्चेर 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरिसकेको छ। आयल निगमका अनुसार 4 आलीमा करिब 4000 मेट्रिक टन क्षमताको एलपीजी ग्यासको भण्डार समेत निर्माण गरिनेछ। यो प्लान्टको एलपीजी ग्यासले प्रदेश 1 लाई 50 दिनसम्म पुग्न सक्छ। त्यस्तै यो पाइपलाइन विस्तार भएको खण्डमा प्रदेश 1 र प्रदेश 2 का सम्पूर्ण जिल्लालाई इन्धनको आपूर्ति सहज हुने निगमको विश्वास छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मालपोत नापे जस्ता जनताका प्रत्यक्ष सरोकार रहने क्षेत्र भ्रष्टाचारको अखडा हुने गरेको छ। धेरै गुनासो यस्ता कार्यालयहरूमा जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रकम माग्ने गरिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रिय सतर्कता केन्द्र मात्र होइन, कुनै पनि निकायको नजर यी कार्यालयहरूमा पर्ने गरेको छैन। चौथो अङ्गको अन्तर्राष्ट्रिय मान्यता पाएको सञ्चार माध्यमले बेलाबखत भ्रष्टाचारको उत्खनन गर्ने गर्छ, तर यसलाई सरकारवाला निकायहरूले चासो दिने गरेका छन्। एउटा यस्तै घटना झापाको दमकमा भएको छ। दमकमा रहेको मालपोत कार्यालयमा घुस लेनदेन भइरहेको न्युज सङ्कलन गर्न पुगेका स्थानीय पत्रकार खगेन्द्र घिमिरेलाई त्यहाँका कर्मचारीले कुटपिट गरेका छन्। एक रिपोर्ट। झापाको दमकमा रहेको मालपोत कार्यालय भ्रष्टाचारको अखडा नै बनेको छ। यहाँ मात्र होइन, देशका अधिकांश मालपोत तथा नापी कार्यालयहरूमा लेनदेन सामान्य जस्तै हुने गरेको छ। भ्रष्टाचारको अखडाको परिचय बनाउन सफल छ दमकको मालपोत कार्यालय। दमकको मालपोत कार्यालयका कर्मचारीबाट जनता वाक्क दिक्क बनेका छन्। घुस लेनदेनको रिपोर्टिङ गर्न गएका स्थानीय पत्रकार खगेन्द्र घिमिरे कर्मचारीबाट पीडित बनेका छन्। पीडित पत्रकारले दिएको किटानी जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय दमकले मालपोतका 3 जना कर्मचारीलाई पक्राउ समेत गरेको छ। स्थानीय पीडित पत्रकार घिमिरेले जाहेरी दिएका मध्ये मुख्य आरोपी समातिएका छन् भने अन्य व्यक्तिलाई प्रहरीले पक्राउ नगरेको बताएका छन्। यसअघि जग्गा रोका गर्न जाँदा मालपोतका कर्मचारी खरिदार इन्द्र राजवंशीले आनाकानी गरेर घुस मागेको खबर आएपछि स्थानीय पत्रकार घिमिरे भिडियो खिच्न मालपोत पुगेका थिए। त्यसक्रममा 5000 घुस सेवाग्राहीले राजवंशीलाई बुझाएका थिए। यस्तै भिडियो खिच्दै गर्दा घुस लिने व्यक्ति राजवंशीले भिडियो खिचेको चाल पाएर अन्य कर्मचारी बोलाएर आफूलाई कुटपिट गरेको घिमिरेको आरोप छ। यस्तै समाचार सङ्कलनका लागि गएका पत्रकारमाथि भएको आरोपको निन्दा गर्दै पत्रकार महासंघ झापा शाखाले प्रेस विज्ञप्ति समेत जारी गरेको छ भने पत्रकार कुटपिट प्रकरणका दोषीलाई तत्काल कडाभन्दा कडा कारवाही गर्न समेत माग गरेको छ। जनप्रतिनिधिहरू बीचको जुङ्गाको लडाईले रौतहटको राजदेवी नगरपालिकामा बेतेथी बढेको प्रसङ्ग हिजोको कार्यक्रममा उजागरण गरेका थियौँ। नगरपालिकामा नगरसभा नहुँदा शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी तलब पाएको छैन भन्ने गुनासो आएपछि रिपोर्ट समेत प्रसारण गरेका थियौँ। यस विषयमा गुनासो बढेपछि हामीले मेयर र उपमेयरसँग कुराकानी गर्यौँ, तर मेयर र उपमेयर बीच विवाद रहेको देखियो। एक रिपोर्ट। जनप्रतिनिधिहरूबीच एक आपसको लडाईले धेरै स्थानीय तहमा विकास निर्माणको काम ठप्प छन् भने हुनै पर्ने र हुँदै गरेका धेरै कामहरू पनि रोकिएका छन्। शुक्रबारको कार्यक्रम कल 24 मा रौतहटको राजदेवी नगरपालिकाका मेयर र उपमेयर बीचको विवादको मारमा स्थानीयहरू पर्दै आएको प्रसङ्ग उजागरण गरेका थियौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा आर्थिक वर्षको असार 10 गतेभित्र सबै स्थानीय तहको परिषद सम्पन्न गरेर प्रस्तुत बजेट असार मसान्तभित्र बहुमत सदस्यबाट पारित गर्नुपर्ने प्रावधान छ। तर यो नगरपालिकाले अझैसम्म नगरसभा नगरेर कानुनको खिल्ली उडाएको पाइएको छ। मेयर र उपमेयर बीचको विवादले नगरपालिकामा नगरसभा नहुँदा शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी तलब नपाएको गुनासो गर्छन्। यति मात्र होइन, यस्तै विवाद र मतभेदका कारण नगरपालिकाका विकास निर्माणका काम समेत प्रभावित भएको स्थानीयले गुनासो गर्छन्। त्यसपछि हामीले यसको सत्य तथ्य बुझ्ने प्रयास गर्यौं। नगरपालिकाका मेयर धीरेन्द्र प्रसाद सिंह र उपमेयर अंशु सिंहलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर यसको सत्य तथ्य उजागरण गर्ने प्रयास गरे पनि उपमेयर अंशु सिंह मात्र हाम्रो सम्पर्कमा आइन्। कुराकानीका क्रममा उनी आफैले नगरपालिकाको बेतिथिबारे गम्भीर खुलासा गरिन्। मेयर धीरेन्द्र कुमार सिंहका कारण नगरपालिकामा अनियमितता बढेको, आय व्ययमा पारदर्शिता नभएको,
र अहिले नगरपालिका भ्रष्टाचारको अखडा बनेको उनको भनाइ थियो। यो सुन्नुहोस्। नगरपालिकाले अहिले जे जति काम गरिरहेको छ त्यो पारदर्शिताका बारेमा तपाईँलाई जानकारी गराएको छैन भन्न खोज्नु भएको हो? छैन अहिलेसम्म हाम्रो नगरसभाको डेट तपाईँको 1 गते तोकिएको छ, तर अहिलेसम्म कुनै किसिमको हिसाब किताब आएको छैन। मेयर साहबसँग हामी माग गर्न जाँदा मेयर साहबले भन्नुहुन्छ मलाई थाहा छैन। अब मेयर भन्दा माथि पनि निकाय हाम्रो पालिकामा को छ मलाई त थाहा छैन। आफूलाई लागेको दोषबारे मेयरको भनाइ यस्तो छ। बिना निर्णय पनि काम हुँदैन कि जनताको लागि के जान्छ त्यो माग उठाइरहेको छु। बिना निर्णय एउटा 1 रुपैयाँ पनि खर्च हुँदैन, एउटा पनि काम हुँदैन भने मैले कसरी एकलौटी गरेँ। नगर प्रमुख सिंह नेपाली कांग्रेसबाट र उपप्रमुख सिंह राजपाबाट निर्वाचित भएका हुन्। यता यस्तै विवादका कारण असार 10 गते नै हुनुपर्ने नगरसभा हुन सकेको छैन। आगामी पुस 1 गतेलाई तोकिएको नगरसभा हुने नहुने अन्योलमा छ। नगरसभाकै कारण 4 महिनादेखि तलब भत्ता नपाएका शिक्षकहरू हातमा कालो पट्टी बाँधेर आन्दोलित छन्। विकासका लागि निर्वाचित प्रतिनिधिहरू यस्तै विवाद गरेर बस्नु मर्यादाहीन विषय भएको छ। प्रमुखले उपप्रमुखलाई माइनस गरेर अघि बढ्न खोज्ने, तर उपप्रमुख भने सबै निर्णयमा आफ्नो उपस्थिति अनिवार्य ठान्ने गर्नाले धेरै स्थानीय तहको 5 वर्ष यी दुईको विवादमा नै टुङ्गिने अवस्था देखिएको छ। रामेछापको पर्यटन प्रवर्धनका लागि सञ्चालन भएका होमस्टेहरू बन्द हुने अवस्थामा पुगेका छन्। लामो समयदेखि भएको लकडाउन र निषेधाज्ञाका कारण पर्यटनहरू आउन छोडेपछि दोरम्बा गाउँपालिकाको दोरम्बा बजार अवस्थित होमस्टे बन्द हुन थालेका हुन्। एक रिपोर्ट। रामेछापको ऐतिहासिक दोरम्बा बजारमा सञ्चालित होमस्टे बन्दको अवस्थामा पुगेका छन्। कोरोनाका कारण स्वदेशी तथा विदेशी पर्यटन आउन छाडेपछि होमस्टे सञ्चालनको स्रोत नै बन्द भएको छ, जसका कारण 2064 सालदेखि सञ्चालनमा रहेका होमस्टे पर्यटक बन्दको चरणमा पुगेको होमस्टे सञ्चालकहरूको भनाइ छ। दोरम्बा गाउँपालिकाको दोरम्बा बजारमा आएका पर्यटकलाई स्वस्थ खानेकुरा र आनन्दसँग बस्नका लागि समूह मिलाएर खोलिएको होमस्टे कोरोना महामारीका कारण आर्थिक अभावको कारण बन्दको अवस्थामा पुगेको होमस्टे सञ्चालकहरूको दुखेसो छ। सबै बन्द भयो। अब त्यस कारणले बन्द र हाम्रो यहाँको भनौँ न लोकल पर्यटनहरू पनि हिँड्ने ठप्प भयो कोरोनाले गर्दा। अनि बाहिरकोहरू पनि त्यही कोरोनाले गर्दाखेरि हाम्रो लगानी गरेको लगानीहरू त्यो पर्यटनै नभएपछि धारासाहीमा हामी गाह्रो भयो। कोरोनाले गर्दाखेरि अहिले हाम्रो यो होमस्टेहरू अहिले बन्दै छ, एउटै चलेको छैन। पर्यटकहरू अहिले आन्तरिक पनि छैन, बाह्य पनि छैन, कुनै चहल पहलै छैन। अहिले होमस्टेहरू चाहिँ पुरै धराएसी भइसकेको छ। अहिले हाम्रो लगानीहरू पनि अब सबै डुब्ने अवस्थामा छ। अहिले चाहिँ यो पर्यटन क्षेत्र चाहिँ पुरै अब ध्वस्तै भइसक्यो भन्दा पनि हुन्छ। स्वदेशी तथा विदेशी पर्यटकलाई स्थानीय खानाका प्रकारको स्वाद चखाउने र स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन भएका होमस्टे बन्दको अवस्थामा पुग्दा पनि स्थानीय सरकार भने यो विषयमा चासो देखाएको छैन। साथै लकडाउन खुलेसँगै पर्यटक आउने आशामा बसेका दोरम्बा बजारवासी पर्यटक नआएपछि निराश बनेका छन्। उहाँहरूलाई समस्या परेको छ भने त्यसको सहयोगको लागि चाहिँ गाउँपालिका तयार छ र आवश्यक जति पनि उहाँहरूको लागि कुराहरू छ त्यो हामी चाहिँ परिपूर्ति गरिदिन्छौँ र उहाँहरूबाट पनि त्यही खालको एउटा स्थानीय सरकारलाई यहाँको पर्यटन प्रवर्धनको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा लिएर नै उहाँहरूलाई सहयोग गर्छौँ र उहाँहरूले पनि यहाँको पर्यटनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ। रामेछापको पर्यटकीय गन्तव्य दोरम्बाको सैलुङको मनमोहक दृश्य हेर्नका लागि त्यस क्षेत्रमा बाह्य पर्यटकहरू र आन्तरिक पर्यटकहरू प्रशस्त आउने गर्दथे भने अहिले कोरोना महामारीका कारण विदेशी र स्वदेशी पर्यटकहरू नआउँदा होमस्टे सञ्चालनमा समस्या भइरहेको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। पर्यटकीय हब बन्दै जाँदा साना तथा घरेलु उद्योगमा लगानी बढ्दै गएको छ। सानो लगानीमा राम्रो हुने र स्थानीय स्तरमै रोजगार बन्ने भएपछि उद्योग स्थापना गर्नेहरूको आकर्षण बढेको हो। एक रिपोर्ट। थोरै लगानीमा सञ्चालन गर्न सकिने र ऊर्जा खपत तथा कामदार सहजै पाइने भएपछि रूपन्देहीमा घरेलु तथा साना उद्योगहरूमा लगानी बढ्दै गएको छ। जिल्लाहरूमा अहिले 15,012वटा घरेलु तथा साना उद्योगहरू सञ्चालनमा छन्। ती उद्योगहरूमा झण्डै 30 अर्ब लगानी भएको छ। जिल्लामा पछिल्ला वर्षहरूमा खाद्यान्न, काठजन्य, ग्रिल, स्टिल, अल्मुनियम, कृषिजन्य, पर्यटनजन्य उद्योगहरू बढी खुल्ने गरेका छन्। यससँगै हस्तकला, सिलाइ कटाई, ब्युटी पार्लर जस्ता कम लगानीमा सञ्चालन गर्न
सकिने उद्योगहरू पनि बढी मात्रामा खुलेका छन्। खास गरी कोरोना महामारी सुरु भए यता लगानी सुरक्षित हुने देखिएपछि कृषि तथा पशुपालनमा लाग्ने वात्तै बढेका छन्। कृषि जन्य उद्योगहरूको नै आकर्षण बढी छ। तपाईको कृषि र पशुपालन सम्बन्धी उद्योगहरू को दर्ता बढिरहेछ। लगभग तपाईको एभरेजमा दैनिक 5-7वटा कृषि तथा पशु फर्महरू दर्ता भइरहेका छन्। त्यसको तुलनामा अरू होटल जन्य उद्योगहरू अनि अन्य व्यवसाय जन्य उद्योगहरू चाहिँ कम छ। स्वदेशमा दक्ष जनशक्ति नहुँदा र युवा पुस्ता विदेश पलायन हुँदा जिल्लामा सञ्चालित ठूला उद्योगहरूमा भारतीय नागरिक बढी रोजगारीमा छन्। तर होटल तथा रेस्टुरेन्ट, छाला जुत्ता उद्योग, सिलाइ कटाई, हस्तकला, धातु जन्य उद्योग, खाद्य तथा पेय, इन्जिनियरिङ, वर्कसप, फर्निचर, कृषि तथा पशु फार्म, निर्माण जस्ता साना तथा घरेलु उद्योगमा भने नेपाली बढी रोजगारहरू छन्। जिल्लामा सञ्चालित घरेलु तथा साना उद्योगहरूमा करिब 32,300 जनाले रोजगारी पाएका छन्। यीमध्ये 24,919 पुरुष छन् भने 7,391 महिला छन्। रूपन्देहीमा लगानीको प्रशस्त सम्भावना रहेकाले उद्योग कर्जा प्रवाहमा स्वास्थ्य तथा उद्योग मैत्री वातावरण र बजारीकरणलाई थप व्यवस्थित गर्ने हो भने लगानी झनै बढ्ने देखिन्छ। धेरै कुरामा यसले जानकारी राख्नुपर्छ सरकारले र यहाँको स्थानीय निकायले। यहाँ जुन लगानी गर्न आकर्षित छन् त्यो युवाहरू, यहाँका बेरोजगार युवाहरू, उनीहरूले कसरी दर्ता गर्ने, दर्ता प्रक्रिया यहाँ झन्झटिलो छ र विशेषतः अब यसमा आफूसँग पैसा छैन, लगानी कहाँबाट पाइन्छ भन्ने कुराहरू पनि उनीहरूलाई ज्ञान छैन। ब्याङ्कबाट सहुलियत ऋणहरू पाइन्छ, त्यो कसरी पाइन्छ भन्ने कुराहरू उनीहरूले जान्न सकिरहेका छैनन् भने अब यसलाई ब्याङ्कले र सरकारले पनि यसमा सस्तोभन्दा सस्तो ब्याजमा दिनुपर्छ। जिल्लामा साना तथा घरेलु उद्योग अन्तर्गत हाल 6,667 उत्पादनमूलक, 4,226 सेवामूलक, 2,314 पर्यटनजन्य, 1,804 कृषि तथा वनजन्य र सूचना तथा सञ्चार उद्योग एउटा सञ्चालनमा छन्। यीमध्ये पछिल्लो 1.5 वर्षमा मात्रै 1,948 उद्योग नयाँ खुलेको घरेलुको तथ्याङ्क छ। राज्यले श्रम प्रधान तथा ऊर्जा खपत न्यून हुने प्रकृतिका उद्योगलाई घरेलु तथा 5 करोडसम्मको स्थिर पुँजी लगानी हुने उद्योगलाई साना उद्योग अन्तर्गत राखेको छ। रूपन्देही लगानीका हिसाबले राम्रो जिल्ला भएकाले पनि यहाँ घरेलु तथा साना उद्योगहरूमा लगानी गर्नेहरू उल्लेख्य रूपमा बढेका छन्। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। सरकारले सीमा क्षेत्रका सुरक्षाकर्मीको उपस्थिति बढाएको छ। बर्दिया जिल्लामा मात्र 1 महिना यता 20वटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने काम भइरहेको छ। कोरोनाको कारण नेपाल भारत सीमा बन्द रहेको समयमा नेपाली नागरिक किनमेल र दैनिक कामको लागि समेत भारत जान थालेपछि सीमा नाकामा सुरक्षाकर्मीको उपस्थिति बढाइएको हो। एक रिपोर्ट। बर्दिया जिल्लाको 83 किलोमिटर सिमाना छिमेकी मुलुक भारतसँग जोडिएको छ। हाल सीमावर्ती क्षेत्रमा 20 भन्दा बढी सीमा सुरक्षा पोस्ट बीओपी स्थापना गर्न लागि छ। सीमा क्षेत्रका अहिले 100 भन्दा बढी सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ। सीमाना सुरक्षा चुनौती बढेपछि अस्थायी रूपमा प्रहरी बस्दै आएका स्थानमा बीओपी स्थापना हुन लागेको हो। सशस्त्र प्रहरीको देशैभरि जुन बोर्डरमा बीओपी स्थापना भएको छ, त्यसैगरी हाम्रो मधुवनको यो धर्मबस्तीमा पनि स्थापना भएको हुँदाखेरि हामी जनतालाई जुन भारतीय सिमानाबाट जुन हुने ज्यादतीबाट पनि जनतालाई सुरक्षाको महसुस भएको छ। चोरी निकासीलाई चाहिँ नियन्त्रण हुने त्यो हामीले आशा बोकेका छौँ। 83 किलोमिटर सीमा क्षेत्रमा मात्र 29वटा सीमा सुरक्षा पोस्ट स्थापनाका लागि स्थानीय समेत जुटेका छन्। हालसम्म 7वटा सीमा सुरक्षा पोस्ट निर्माण भइसकेका छन्। सीमा सुरक्षा पोस्ट स्थापना भएपछि अवैध चोरी तस्करी नियन्त्रण हुने र शान्ति सुरक्षा समेत कायम राख्न समेत सहज हुने जनप्रतिनिधिको अपेक्षा छ। स्रोत साधन कम हुँदाहुँदै पनि स्थानीय सरकारको सहयोगमा हामीले यो व्यवस्थापन गरेका छौँ र यहाँका नागरिकलाई भोलिको दिनमा यो सुरक्षाकर्मी साथीहरूले पक्कै पनि सुरक्षाको शान्ति सुरक्षाको अनुभूति दिलाउने र विभिन्न गलत क्रियाकलापहरू हुने नियन्त्रण हुनेछ भन्ने पूर्ण विश्वासका साथ यी बीओपीहरूको हामीले लगानी गर्दै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अब आम नागरिकलाई शान्ति सुरक्षाको कायम गर्नका निमित्त यो कदम सङ्घीय सरकारलाई हामीले सहयोग गरिरहेका छौँ। सीमा सुरक्षा पोस्ट स्थापनाले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि र चोरी तस्करी समेत नियन्त्रण हुने सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको भनाइ छ। देशभरि 500 सीमा सुरक्षा पोस्ट निर्माण भइरहेको बीओपी उद्घाटन गर्न बर्दिया पुगेका महानिरीक्षक खनालको तर्क छ। प्रत्येक बीओपीहरूले क्रस पेट्रोलिङ गर्दाखेरि 2 किलोमिटरको डिस्टेन्स कभर गर्ने बित्तिकै त्यो भनेको चाहिँ हाम्रो मिनिमम आधी घन्टादेखि 45 मिनटको टाइम लाग्छ। आधी घन्टा 45 मिनटमा हामीले त्यो सम्पूर्ण कभर गर्न सकिने र त्यसमा यदि स्रोत साधन जस्तै साइकल, मोटरसाइकल, गाडीहरू भयो भने
अझ छिटो रूपमा चाहिँ त्यसलाई रोक्न सकिने अवस्था भएको हुनाले त्यो ज्यादै नै प्रभावकारी हुन्छ र त्यही प्रभावकारितालाई नै हेरेर हामीले 5वटा बिओपी चाहिँ चरणबद्ध रूपमा स्थापित गर्नुपर्छ भनेर हामीले प्लान पेश गरेका छौँ। सुरक्षा पोस्ट स्थापना भएपछि स्थानीयले शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउनेछन् भने सीमा क्षेत्रमा हुने अवैध कारोबार समेत नियन्त्रणमा हुनेछ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 मा अवस्थित प्रसिद्ध भीमेश्वर मन्दिर शनिबारबाट सर्वसाधारणका लागि खुल्ला गरिएको छ। 2076 चैत 11 देखि सुरु भएको लकडाउन यता बन्द रहेको मन्दिर शनिबारबाट खोलिएको हो। भीमेश्वर मन्दिर गुठी तथा पूजा व्यवस्थापन समितिका अध्यक्ष भरत श्रेष्ठका अनुसार दर्शनार्थीका लागि भौतिक दूरी र स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर शनिबार बिहानैदेखि मन्दिर खुल्ला गरिएको छ। दर्शनार्थीका लागि मन्दिर छेउको धारामा हात धुने व्यवस्था गरिएको छ भने मास्क लगाएर मात्र मन्दिरको मूल गेटमा प्रवेश गराइनेछ। मन्दिर परिसरमा भौतिक दूरी कायम गराउन लाइन लाग्ने चिन्ह बनाइएको छ। मन्दिरको शिला रहेको स्थानमा भने ढोका भन्दा बाहिरबाटै दर्शन गर्न पाउने व्यवस्था गरिएको छ। सम्पूर्ण दर्शनार्थीहरूको लागि खुल्ला गरिएको छ। पहिला बाहिर हामीले च्यानल गेटै बन्द गरेर सम्पूर्ण पूजाहरू बन्द गरेका थियौँ भने अब चाहिँ हामीले च्यानल गेट खोलेर भित्रको मूल ढोकाबाट सर्वसाधारणलाई अथवा भक्तजनहरूलाई दर्शन गर्नको लागि हामीले व्यवस्था गरेका छौँ र यो गर्दाखेरि हामीले सम्पूर्ण दर्शनार्थीहरूलाई स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरिकन हामीले सूचना जारी गरेर हामीले कार्य गरेका छौँ। भीमेश्वरको शिलामा पसिना आउँदा देशमा अनिष्ट हुने जनविश्वास छ। 2 साता अघि समेत भीमेश्वरको शिलामा पसिना आएको थियो। मन्दिरमा पसिना आएपछि राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने प्रचलन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट आगामी मङ्सिर 27 गते क्षमा पूजा तथा लघुरुदी गरिँदैछ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले कोभिडको मारमा परेका उद्यमी व्यवसायलाई राहत दिने उद्देश्यले मौद्रिक नीतिमा समीक्षा गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिडबाट प्रभावित व्यवसायी तथा अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले मौद्रिक नीतिमा समीक्षा गरेका हुन्। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गरेको हो। समीक्षा मार्फत केन्द्रीय बैंकले विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र बैंक दरलाई यथावत राखेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कल निक्षेप बाहेका ब्याज प्रदान गरिने निक्षेप खाताहरूमा दिइने अधिकतम र न्यूनतम ब्याज दर बीचको अन्तर 5% बिन्दुभन्दा बढीले फरक गर्न नपाइने व्यवस्था गर्ने जनाएको छ। यसैगरी कोभिड-19 को असर परेका ऋणीको 6 महिनाभन्दा बढीको ब्याज बक्यौता नरहेको अवस्थामा धितो लिलामी जस्ता प्रक्रिया केही समयसम्मका लागि स्थगन गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट कोभिडबाट प्रभावित ऋणीहरूलाई राहत पुग्ने अनुमान गरिएको छ। बैंक तथा वित्तीय संस्थाबाट विदेशी मुद्रामा ऋण लिएका ऋणीहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट प्रभावित हुन गई विदेशी मुद्रामा सावा तथा ब्याज भुक्तानीमा पर्न गएको असहज परिस्थितिलाई दृष्टिगत गरी यस्तो विदेशी मुद्रामा लिएको ऋणको किस्ता नेपाली मुद्रामा समेत भुक्तानी गर्न सकिने व्यवस्था पनि मिलाइने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका गभर्नर अधिकारीले समीक्षामा गरिएको व्यवस्थाबाट अर्थतन्त्र चलायमान हुने र निजी क्षेत्रको मनोबल बढ्न सक्ने अनुमान गरेका छन्। अनलाइन मार्फत निश्चित रकमसम्म विदेशी वस्तु तथा सेवा आयात गरी सोको भुक्तानी गर्न विदेशी मुद्रामा सटही सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ। कोभिड-19 संक्रमणबाट अधिक प्रभावित भएको देखिएको होटल लगायत पर्यटन व्यवसाय र पशुपन्छी पालन व्यवसायलाई प्रदान गरिने पुनर्कर्जामा थप सहजीकरण गरिने जनाइएको छ। राष्ट्र बैंकबाट गरिएको कोभिड-19 संक्रमणको असर परेका क्षेत्रको विद्यमान अति प्रभावित, मध्यम प्रभावित तथा न्यून प्रभावित वर्गीकरणमा आवश्यकता अनुसार पुनरावलोकन गर्न अध्ययन गर्ने राष्ट्र बैंकले जनाएको छ। हामीसँग न्युज राज्य बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक अझै
अनिश्चित बनेको छ। राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनमा आएको लामो समय बितिसक्दा समेत राखेको बोर्ड बैठक बस्न सकेको छैन। नयाँ खेलकुद विकास ऐन 2077 असार 17 गतेबाट कार्यान्वयनमा आएको थियो। नयाँ ऐन अनुसार उपाध्यक्षमा शिव कोइराला र सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त समेत भएका छन्। ऐनको व्यवस्था अनुसार ओलम्पिक कमिटी बाहेकका बोर्ड सदस्य नियुक्त भइसकेका छन्, तर मन्त्रालयले बोर्ड बैठक बस्ने प्रक्रिया अघि बढाउन सकेको छैन। बोर्ड बैठक ढिलाइ हुने भएपछि मन्त्रालयले राष्ट्रिय सङ्घभित्रको विवाद समाधानका लागि उपाध्यक्षको नेतृत्वमा समिति गठन गरेको छ। त्यसअघि सो समिति बोर्ड बैठकले गठन गर्ने तयारी थियो। नयाँ ऐनले एकै प्रकृतिका दुई सङ्घलाई ऐन कार्यान्वयनमा आएको 3 महिनाभित्र एक बनाउन निर्देश गरेको छ। 3 महिनामा एक नहुने एक प्रकृतिका सङ्घको दर्ता खारेज हुने व्यवस्था छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। आज देशभर थपिए 1024 जना कोरोना संक्रमित, 10 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा 432 कोरोना संक्रमित थपिए, 5651 सक्रिय संक्रमित। सरकारले कोभिड-19 विरुद्धको खोप पहिलो चरणमा 20% नागरिकलाई पुग्ने गरी ल्याउने, कोभ्याक्स अन्तर्गत आउने खोप नेपाललाई निशुल्क प्रदान हुने। ओली र प्रचण्डका प्रतिवेदनलाई स्थायी कमिटीमा पेश गरिने, 2 अध्यक्ष बीचको छलफलले निकालेन निकास। राजतन्त्रको पक्षमा काठमाडौँमा प्रदर्शन, अहिलेको प्रदर्शन कास्टिङ मात्रै रहेको राजावादी शक्तिको चेतावनी। राज संस्था तथा हिन्दू राष्ट्रको माग गर्दै झापामा राप्रपाका विशाल प्रदर्शन, चितवनमा पनि राजावादीको बृहत प्रदर्शन। साथै प्रदेशमा अनुगमन टोली बनाएर गृह मन्त्रालयको अनुगमन तयारी, सहसचिवहरूको नेतृत्वमा छुट्टा छुट्टै अनुगमन टोली समेत गठन। 5 बुँदे सहमतिपछि वीर अस्पतालका कर्मचारीको आन्दोलन फिर्ता, कोभिड भत्ता समानुपातिक वितरणका आधारमा सुधार वितरणको व्यवस्था गर्ने सहमति। चैतको लकडाउनपछि 45 अर्बको खाद्यान्न आयात, अघिल्लो वर्षको यस्तै अवधिको भन्दा 17 अर्ब 46 करोडले बढी। कोरोना कहरका कारण 2 दर्जन हेलिकप्टर 9 महिनादेखि विमानस्थलमै थन्के, 1 दर्जन हेलिकप्टर मात्रै आकाशमा। काठमाडौँ महानगरपालिकाको स्थानीय पाठ्यपुस्तक तयार, आगामी शैक्षिक सत्रदेखि काठमाडौँ महानगरपालिकामा रहेका सामुदायिक र संस्थागत विद्यालयमा अनिवार्य लागू गरिने। सप्तरीमा हुलाकी सडकका लागि बाधा गर्ने अतिक्रमित संरचना धमाधम हटाइँदै नगर क्षेत्रमा सरकारी कार्यालयबाटै सुरुवात। तोकिएको मितिभन्दा 6 महिना अगावै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम सकिने सम्भावना, सिभिलतर्फका अधिकांश काम सकिए, फिनिसिङका काम मात्र बाँकी। सुर्खेत विमानस्थल विस्तारका लागि 30 बिघा जग्गा अधिग्रहणको समस्या जटिल रहेकाले सरोकारवालाद्वारा सर्वपक्षीय छलफल सुरु। मोरङको सुनवर्सी नगरपालिका 5बाट कटुवा, पिस्तोल र गोलीसहित एक पक्राउ पर्नेमा 41 वर्षीय राजकुमार मण्डल। लकडाउनमा बन्द नेपाल भारत सीमा खुलाउन विराटनगरमा अनिश्चितकालीन धरनामा विभिन्न दलका नेता तथा कार्यकर्ता सहभागी। बागलुङमा सवारी साधनमा तोकिएको भाडा दर नटासे कारवाही, यातायात समिति र व्यवसायीलाई पनि राखेर भाडा दरबारे उठेका गुनासा समाधानका लागि पहल र समन्वय गरिने। बुटवलमा रहेको कोरोना अस्पतालको आइसियुबाटै सुनका गहना चोरी, 48 वर्षीय कोरोना संक्रमित महिलाको कानमा लगाएको 2वटा रिङ र नाकमा लगाएको फुली चोरी। चितवनमा गैंडा मर्ने र मार्ने क्रम बढ्यो, संसदीय समितिको चासो। 8 महिनापछि खुल्यो कैलालीमा रहेको टिकापुर पार्क, प्रति समूहमा बढीमा 25 जनाभन्दा बढीको सङ्ख्यामा प्रवेश गर्न नपाइने। तस्करीका लागि पूर्वतर्फ लैजाँदै गरिएका 5 ट्रक गोरु रूपन्देही प्रहरीको नियन्त्रणमा लिएका सबै गोरुलाई पशु क्वारेन्टाइन भैरहुवामा पठाइयो। चीनको एक कोइला खानीमा विषालु ग्यास चुहिँदा 18 जनाको मृत्यु, 5 बेपत्ता। इरानले परमाणु गतिविधिलाई बढावा दिने कानुन ल्याउँदै संयुक्त राष्ट्र सङ्घका निरीक्षकहरूलाई आफ्ना परमाणु क्षेत्रको निगरानी गर्नमा रोक लगाउने। र रुसमा कोरोना भाइरस विरुद्धको खोप दिन सुरु, 2 पटक लगाउनु पर्ने खोप लिन हजारौं सर्वसाधारणले आफ्नो नाम दर्ता गरे। अब एउटा रोचक प्रसङ्ग।
दिउँसो र राति गरी घडीमा दिनको 2 पटक 12 बज्छ। तर स्विजरल्यान्डमा दुनियाँको एकमात्र यस्तो घडी छ जसमा कहिल्यै 12 बज्दैन। स्विजरल्यान्डको सोलोथर्न सहरस्थित टाउन स्क्वायर स्थित यो घडीमा कहिल्यै 12 बज्दैन, किनकि यसमा केवल 11 वटा मात्र अङ्क छन्। यस घडीमा 12 अङ्क छैन। यहाँका मानिसहरू 11 अङ्कप्रति विशेष लगाव राख्छन्। यहाँ जुनसुकै वस्तुको डिजाइन 11 अङ्कको आसपासमै घुम्ने गरेको छ। सहरको चर्चको सङ्ख्या पनि 11 नै छ। त्यसका साथै सङ्ग्रहालय, ऐतिहासिक झरना तथा टावर पनि 11 नम्बरकै छन्। यहाँका मानिसहरूमा 11 नम्बरप्रति यति धेरै लगाव छ कि बालबालिकाहरूको 11औं जन्मदिन विशेष रूपमा मनाउँदछन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा अध्यक्ष ओली र दाहालबीच 26 दिनपछि संवाद, स्थायी कमिटी बैठक बोलाउने सचिवालयको निर्णय, अध्यक्ष दुईको प्रस्ताव अब कमिटीमा छलफल। सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने। गणतन्त्रको विकल्पमा राजतन्त्रको माग गर्दै देशभर राजावादीको प्रदर्शन, व्यवस्थाप्रतिको वितृष्णाले ल्याएको परिस्थितिबारे सबै दल जानकार हुनुपर्ने विज्ञको दावी। 6074 जनाको परीक्षण गर्दा मुलुकमा 1024 संक्रमित थपे। कांग्रेस भन्छ कोरोना नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल। सरकार जनताको आवश्यकता र पीरमर्काप्रति कति पनि संवेदनशील छैन। मालपोत कार्यालयमा हुने लेनदेनको सेवाग्राही दिक्क, दमकमा रहेको मालपोत कार्यालयमा घुस लेनदेन भइरहेको न्युज सङ्कलन गर्न पुगेका स्थानीय पत्रकारमाथि कुटपिट। र चीनको कोइला खानीमा विषालु ग्यास चुहिँदा कम्तीमा 18 मजदुरको मृत्यु, 5 जना बेपत्ता, 1 जनाको जीवितै उद्धार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, तनहुको एउटा पुल उद्घाटनको क्रममा सरकारले नेता रामचन्द्र पौडेललाई गरेको व्यवहारलाई के भन्नुहुन्छ? ठिक हो, नेम सबैलाई लाग्छ भन्नेले तालीमा र सरकारले ज्याजती गर्यो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।